आज भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी कालिम्पोङ आञ्चलिक समितिका कार्यकर्ता साथीहरूले आज महकुमा के अरे खाद्य नियन्त्रक जिल्ला खाद्य नियन्त्रक र जिल्ला शासकलाई पार्टीको तर्फबाट याददाश पत्र चढाए र यो याददाश पत्रमा उहाँ पार्टीको तर्फबाट हाम्रो माग दाबी राखिएको छ। त्यसमा चाहिँ के भनेको छ भनेदेखिलाई अहिले घरि जुन चाहिँ मानिसको हातमा परिवारमा चारजनाको एएवाई कार्ड छ, अरूकोमा आरकेएसवाई हरियो कार्ड छ, एउटाकोमा सानो डिजिटल कार्ड छ, अर्कोमा बाउको डिजिटल कार्ड छ, छोराको हरियो कार्ड छ। अनि यो प्रकारले गर्दाखेरि उनीहरूकोमा एउटा झमेला हुँदैछ, यो कार्ड परिवर्तन गरिदिनुपर्छ, उनीहरूलाई एएवाईमा परिणत गर्नुपर्छ भन्ने कुरा। अनि दोस्रो कुरा, प्रधानमन्त्री अन्न योजनामा गरिब कल्याण अन्न योजना भनेर चाहिँ यति बेसी हल्ला पिट्यो, दाल आएको छ, चाना आएको छ, के आएको छ भन्यो, तर त्यो जम्मै कुरा आए तापनि सोद्धा हुन्छ है सबैले पाएन नि, आधी आधी कसलाई दियो कसलाई दिएन, कसलाई दियो कसलाई दिएन, सोद्धाखेरि छँदै छैन भन्दा त यो दिन्छ भने पुरा देऊ, दिँदैन भने नदेऊ, माग्ने चाहिँ होइन कोही मान्छे, दिनु सक्छ भने देऊ, दिन्छु भनेर बिना बिचमा यसरी ढोल पिट्ने काम छैन भन्ने कुरा गरेको छौँ। साथै अरू कतिपय प्रोग्राम छ, त्यसमा अझ हामीले के भनेको छौँ भने अहिले घरि फेरि नयाँ आदेश निस्क्यो जुन चाहिँ नोभेम्बरसम्म भारतको प्रधानमन्त्रीले होइन म 5-5 किलो सबलाई रासिन दिन्छु अझै भनेर भन्यो, हो भने सबैले थपडिन मारे, तर नयाँ आदेश अस्ति सोमबारको दिन आयो, त्यो सोमबारको दिन आएको आदेशमा चाहिँ के भन्दैछ भने 3 किलो गहुँ 2 किलो के अरे 2 किलो चामल। अब 3 किलो गहुँ 2 किलो चामल दिएपछि गहुँ चाहिँ कहाँ पिन्नु, अब गहुँ बोकेर चाहिँ मान्छे कहाँ जान्छ अब, किनभने पश्चिम बङ्गाल सरकारले जब यहाँनिर गहुँ दिनु बन्द गरेर आटा दिनु थाल्यो, आटा यहाँ भएको पहाडमा भएको बेकारीले खोलेको जम्मै आटा पिस्ने धान पिस्ने गहुँ पिस् घट्टा त बन्द भयो नि त, यो घट्टा बन्द भएकोले गर्दाखेरि आज यो केही हुनु सकेको छैन। त यसैले गर्दाखेरि अहिले चाहिँ अब केन्द्र सरकारले जुन चाहिँ दिनेवाला छ त्यसमा 3 किलो गहुँ र 2 किलो चामल दियो भनेदेखिलाई त्यो गहुँ चाहिँ हामीलाई भारी नै हुन्छ, गरिब जनसाधारणलाई भारी नै हुन्छ, न खानु न के गर्नु। यसले गर्दाखेरि हामी भनेको छौँ जसरी चामल दिन्छौँ चामल देऊ, आटा दिन्छौँ आटा देऊ, दिन्छौ भने राम्ररी देऊ, यो प्रकारले मानिसलाई विभ्रान्ति पार्नु हुँदैन भन्ने कुरा भनेको छौँ। र यसमा अझै एउटा सबभन्दा ठुलो कुरा मैले आज यहाँ भन्नै पर्छ, सो के हो भनेदेखिलाई सोमबारको दिन 13 जुलाईको दिन सोमबार एउटा आदेश आएको छ, खाद्य विभागको कमिसनरले एउटा आदेश निकालेको छ, सो आदेशमा भनेको छ जस जसलाई स्पेसल कुपन दियो, जस जसलाई स्पेसल कुपन दियो, जसले चाहिँ सित्तैमा चामल पाएको छ, दाल पाएको छ, या चिनी पाएको छ, या चाना पाएको छ, त्यो स्पेसल कुपन पाउनेहरूलाई जस जसले पाएको छ उनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो डिजिटल रासिन कार्ड दिने घोषणा गर्यो, र त्यो घोषणा अनुरूप यो कुरा चाहिँ अब 25 जुलाई चाहिँ अन्तिम हो, 25 जुलाईभित्रमा जम्मै हिसाब किताब गरेर कलकत्तामा पठाउनु पर्छ, त्यो पोर्टलमा अपलोड हुन्छ, अपलोड भएपछि उनीहरूलाई आउँदो सेप्टेम्बरदेखि चाहिँ ती मानिसहरूले डिजिटल कार्ड पाउँछ भनेर आदेश सोद्धा हुन्छ, अहिले डिएमलाई सोद्धा हुन्छ, किनभने डिएमकोमा आइसक्यो म्यासेज, तर हाम्रो मान्छेलाई त पाएकै छैन, हामीलाई थाहै छैन, डिएमले थापिसक्यो तर अहिलेसम्म भनेको छैन है, आजसम्म भनेको छैन, अब भोलि पर्सि कहिले भन्छ थाहा छैन। 25 तारिक चाहिँ लाल लेखेको छ, चिठी माग्नुहोस्, चिठीमा लेखेको छ 25 तारिक चाहिँ कुनै हालतले यिनीहरूको रेकर्ड बुझाइसक्नुपर्छ। अनि दोस्रो कुरा, जस जसले जुन चाहिँ उयो पाएको थियो स्पेसल कुपन पाएको छ, त्यो स्पेसल कुपन पाउनेहरूलाई चाहिँ के भनेको छ भने जो मान्छेले जस जसले चाहिँ मेरो जुनको रासिन थाप्यो त्यसको मात्रै डिजिटल रासिन कार्ड हुन्छ, त्यसको चाहिँ पहिला बनाउँछौँ भनेको छ। र आज तपाईँहरूको सामने हामीले सिपिएम पार्टीको पक्षमा यो भन्नु कर लाग्दैछ, यो कालिम्पोङ महकुमा शासकले लेखेको साइन गरेको चिठी 13 तारिक आएको चिठीमा कमिसनले भनेको छ मेरो जुनमा जस जसले थाप्यो
स्पेसल कुपनको राशि तिनीहरूको चाहिँ डिजिटल कार्ड बनिन्छ। त यहाँ हेर्नुहोस् न, तर मे त बनाउँदै बनाएन, जुनमा कार्ड इस्यु भयो, रासिन दियो जुलाईमा, अन्त यो मान्छे त मर्यो त, अब यसको कार्ड बनिँदैन नि त, अन्त को जिम्मेवारी हुन्छ यसमा चाहिँ? फेरि सोध्दैछु, रासिन फ्रीमा दिनु मे र जुन, यहाँ लेखेको छ कुपनमा मे र जुन जुलाई तिन महिना कुपन दिएको छ, तिन महिनाको कुपनमा मे र जुनको रासिन छैन, ब्ल्याङ्क छ यहाँनिर, यहाँ हेर्दा हुन्छ ब्ल्याङ्क छ, जुलाईमा मात्रै रासिन दिएको छ, अन्त मेरो जुनको रासिन चाहिँ कसले खान्छ अब? र त्यो त भयो भयो। र मैले भन्नु खोजेको के भनेदेखिलाई, 13 तारिक जुलाईको दिन आएको चिठी, सोमबारको दिन आएको चिठी, फुड कमिसनले पठाएको चिठीमा चाहिँ एकदमै क्लियर छ, भनेको छ जस जसले मेरो जुनको स्पेसल कुपनमा रासिन थाप्यो उनीहरूको चाहिँ डिजिटल कार्ड बनाउनु प्रोसेस यही 25 तारिक दिन गरिदिन्छ भनेपछि यो एसडिओको जिम्मेवारी हो नि त, हाम्रो मान्छेलाई जबरजस्ती रासिन कार्डबाट वञ्चित गराउने, उसलाई थाहा थिएन अब भन त, अब यो सिपिएम पार्टीको आरोप, सिपिएम पार्टीको आरोप, यहाँ साइन गर्दैछ उसले 15 जुनमा साइन गरेर दिँदैछ, आदेश आएको छ मे र जुन जुलाईको कार्ड मे अगाडि नै मार्चको अन्तिममा दिनुपर्ने र मेदेखि थाप्नुपर्छ रासिन, अप्रेलदेखि कार्ड थापेर मेदेखि मे जुन जुलाईको लागि बनिएको यो कुपन साइन गरेको हेर्नुहोस् न, 15 जुन पाउँछ उसले मेको रासिन, तर 15 जुनमा गऱ्यो, मेको पनि गयो, अप्रेलको पनि गयो, अब जुलाईमा उसलाई रासिन दियो, सोसल हार्दिकलाई त उतै अब डिजिटल कार्ड पाउने पनि प्रोसेस गयो उसको, र त्यसले गर्दा हामी सिपिएम पार्टीको पक्षबाट जनसाधारणलाई आह्वान गर्छौँ, साथै विभागलाई आह्वान गर्छौँ, यहाँको मान्छे सिधा छ, पहाडको मान्छे सिधा छ भनेर यति बेसी चाहिँ अन्याय गर्नु हुँदैन, यो अधिकारीहरू जसले चाहिँ गरिब मान्छेलाई खुट्टामा राख्नु कोसिस गर्छ, यो अधिकारीहरूलाई हामी आह्वान गर्छौँ, दिमाग खोल, तिमीहरूको दिमाग खोल, यो कुराको दिमाग राख्यो भने जुन दिन गरिब मान्छे मुरबाट उठ्छ नि, यो अफिसर भाग्नुपर्छ, यसरी अन्याय नगर, किनभनेदेखिलाई मैले भन्दैछु, अगर सिपिएम पार्टीले लाएको आरोप गलत हो भनेदेखिलाई भनिदियोस् डिएमले, अहिले मलाई भनिदियोस् आयो कि आएन, 13 तारिकको दिन जुलाईको दिन उसकोमा फ्याक्समा मेसेज आयो र भनेको छ 25 जुलाईभित्रमा जस जसले स्पेसल कुपन पाएको छ उनीहरूको लागि डिजिटल रासिन कार्ड बनाउनुपर्छ, र 1 सेप्टेम्बर 1 तारिकदेखि उनीहरूको प्रोसेस हुन्छ र कार्ड पाउँछ भनेर भन्दैछ। तर तपाईँ र मैले त रासिन पाएन नि त, मेरो मान्छेले पाएन नि त, पहाडको मान्छेले पाएन नि त, मेरो जुनको रासिनै थापेन, अब के हुन्छ त उसो भए? उसको रासिन त आएको थियो नि त, केन्द्रको पनि आएको थियो, राज्यको पनि आएको थियो, रासिन खै त उसो भए? यो रासिन कसले खाए त? यहाँ त देख्दैछ जुलाईमा थापे भनेर लेखेको छ, मेरो जुन साइन गरेर दिएको छ, एसडिओको साइन छ, मे जुन जुलाई, मेरो जुन खालि जुलाईमा मात्रै छ, अन्त कति पाएँ जुलाईको रासिन? मेरो जुनको रासिन कसले खाए त? यसै कारण हामी सिपिएम पार्टीले भन्दैछौँ नि, बर्मा लुटाई हुँदैछ, गरिबको नाममा बर्मा लुटाई गर्नेहरू यी दुत दुष्टहरूको विरोधमा जनता एक हुनुपर्छ, सिपिएम पार्टी आह्वान गर्छ, पार्टी जति सुकै बढाउ र जनतालाई मारेर के पार्टी हुन्छ? पार्टी त जनता छ भो पार्टी हुन्छ त, बेसक सिपिएम पार्टी यो भन्छ, जबसम्म जनताले न्याय पाउँदैन सिपिएम पार्टी यसरी लडिबस्छ। र फेरि पनि आह्वान गर्दैछु, जानकारी दिँदैछु, सोध्नुहोस् मिडियाले गएर 13 तारिक जुलाईको दिन फुड कमिसनले आएको चिठीमा के लेखेको छ भनेर त्यो जनताको अगाडि ल्याउनुपर्छ, त्यो नोटिस ल्याउनुपर्छ, देखाउनुपर्छ, होइन भनेदेखिलाई सिपिएम पार्टीले त्यो नोटिस जनतामा ल्याउँछ है, जनतालाई थाहा छ प्रचेष्टाको स्किम सिपिएम पार्टीले अगाडि ल्याइदिएको, यो स्पेसल कुपनको कुरा सिपिएम पार्टीले निकालेको, र मात्रै प्रशासनमा अघि आएको, र आज पनि भन्दैछौँ सोमबारको दिन आएको जुन चाहिँ 13 तारिक आएको जुन चाहिँ फुड कमिसनको चिठी छ त्यसमा एकदमै लेखेको छ कि जस जसले मेरो जुनको रासिन थाप्यो स्पेसल कुपन थाप्यो उनीहरूको लागि चाहिँ डिजिटल कार्ड बनाइदेऊ बनाइन्छ, त्यो चाहिँ 25 तारिकभित्रमा चाहिँ रिपोर्ट दिनुपर्छ र त्यो
30 जुलाईमा चाहिँ त्यो पोर्टल खुलिन्छ, डिपार्टमेन्टल पोर्टल खुलिन्छ र यो रेजिस्टर भएपछि 1 तारिक सेप्टेम्बरदेखि उनीहरूलाई कार्ड दिने व्यवस्था गरिन्छ। तर तपाईँ र मैले पाएन नि त मेरो जुन कुरा सिन कुरा त त्यही मात्रै हो नि, गाँठी कुरा यही मात्रै हो। र सिपिएम पार्टीले जनसाधारण आह्वान गर्दैछ, यो सचेत नागरिकहरूलाई भन्दैछ, जतिसुकै पार्टी बनाऊ परवाह छैन, गरिब जनता मऱ्यो भन्दा के को पार्टी, पार्टी त जनताको लागि नि, जनतालाई बचाउने हो नि, जनताको आज एक पेटमा दाना छैन, भोक भोकै छ, सरकारले दिएको कुरा पनि यस्तो छ। र यसले गर्दाखेरि जनतालाई फेरि पनि आह्वान गर्छौँ र प्रशासनलाई पनि भन्छौँ, यस्तो खेलवाड यति साह्रो अन्याय जनतालाई गर्नु हुँदैन, गरिब जनता हो गरिब छ, अन्याय सधैँ छ तर सधैँ सधैँ नि, संसारको इतिहास हेर्दा हुन्छ, संसारको इतिहास हेर्दा हुन्छ, आशा अमेरिकाको त्यस्तो मयु भन्ने राष्ट्रपति पनि आफ्नो डरलाग्दो बङ्करमा लुक्नु पऱ्यो, ए जनता बिग्रियो पागल भयो भने त्यस्तो हुन्छ, मयु भन्ने राष्ट्रपति लुकेको छ। त्यसले गर्दा जनतामाथि यसरी दाउ दल्ने काम कसैले नगर्नु र जनताको न्याय, जनताले पाएको अधिकार सबले दिनुपर्छ र जनताको लागि जनसाधारण अघि आउनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ।